हरिजी तपाईँले प्रतिमा तामाङको बुबा आमाको सम्पत्तिमाथि आँखा लगाउनु भएको थियो होइन अब म त को त म त पढाइको छोरा त्यहाँ माथि झन् मन नपरेको ज्वाइँ होइन नसुविको ज्वाइ तपाईँले किन मानानीको कुरा गर्न सक्नु भएन कि तपाईँलाई सोधेका थिए ती मिडियाले सबै कुराहरू भन्नुहोस् है तपाईँले अन्तर्वार्ता दिनुभयो अहिले प्रतिमाजीलाई तपाईँको बिचको सम्बन्धलाई झन् फाटो बनायो युट्युबले एउटा सुन्दर घर होइन चाहे तातो पानी तदार खाइयोस् चाहे सुख होस् चाहे दुःख होस् त्यो परिवारमा आगो सल्काइदिए युट्युबरहरूले यही केही युट्युबरले यदि ती युट्युबरलाई त्यागेर प्रतिमाजी तपाईँ कहाँ आउनुभयो भने तपाईँहरू एक आपसमा मन माजामाझ गरेर मिल्न सक्ने सम्भावना छ प्रतिमालाई अन्तिममा केही बिग्रेको छैन चाहिँ आउन सक्छौ होइन बसेर तर युट्युबरका ताती लिएर होइन बस्ने मेरो घर परिवार बस्छ तिम्रो माइती पछिका लिएर बसौँ कुरा गरौँ के कुरा हो क्लियर गरौँ मानौँ भोलि प्रतिमाजीसँग कुरा मिल्यो भने के दुवैजनालाई म्यानेज गरेर लान सक्छ अहिलेसम्म मैले बराबर गरेकै हो त होइन यो त अहिले युट्युबले पो भाँडो बनायो त समाजमा दुईवटा श्रीमती राख्दैन त्यति राम्रो दृष्टिले हेर्दैन नि नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले हामीलाई धेरै कमेन्टहरू आइरहेका थिए हरि उदासीको पनि सम्पत्ति सार्वजनिक गरिदिनु पर्यो आज हामीले हरि उदासीको अंशबन्डा गरिएको पत्र यहाँहरू समक्ष हामी सार्वजनिक गर्नेछौँ त्यो पत्र हामीलाई प्राप्त भएको छ त्यसको फोटोकपी यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा त्योभन्दा अघि एउटा सानो प्रसङ्ग म जोड्न चाहन्छु अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका फेक आइडीबाट छाडा शब्दहरू प्रयोग गरेर गाली गर्ने गरिएको देखिन्छ हामीलाई हेक्का रहोस् कानुनले सामाजिक सञ्जालमा पुरुषलाई पनि छाडा शब्द प्रयोग गरेर कमेन्ट गर्ने त्यो राइट्स त्यो अधिकार दिएको छैन त्यो हेरेसमेन्टको केस अन्तर्गत हुँदै जान्छ पुरुष त टाढैको कुरा महिलालाई समेत विभिन्न किसिमका अश्लील शब्दहरू प्रयोग गरेर कमेन्टमा गाली गर्ने गरिन्छ त्यसैले तपाईँहरूमध्ये यदि कसैले त्यो खालको त्यस्ता अश्लील शब्दहरू प्रयोग गरेर कमेन्ट गरिरहनु भएको छ भने साइबर ब्युरोले यदि उजुरी परेको खण्डमा धेरै समय लाग्दैन तत्काल तपाईँहरूलाई पहिचान गर्न सक्छ त्यसैले गर्दा तपाईँहरूमध्ये जो कोही पनि पर्न सक्नुहुन्छ र तपाईँको मनोविज्ञान पनि तपाईँको सोच पनि तपाईँको आचरण पनि र तपाईँभित्रको विकृत मानसिकता पनि त्यही लेखाइले झल्काउँछ अरूलाई तपाईँ खराब भनेर भन्दै गर्दा तपाईँले आफूले प्रयोग गरेको शब्दले के तपाईँलाई असल चरित्रको साबित गर्छ सा। त्यसैले कुनै पनि अन्तर्वार्तामा तपाईँलाई चित्त बुझ्न पनि सक्छ चित्त नबुझ्न पनि सक्छ तपाईँ पक्षमा पनि जान सक्नुहुन्छ विपक्षीमा पनि जान सक्नुहुन्छ त्यो तपाईँको राइट्स हो तर तपाईँले सभ्य ढङ्गले मन पऱ्यो भने राम्रो कमेन्ट गर्नु होला मन परेन भने विपक्षमा आफ्ना विचारहरू होला यो त तपाईँको अधिकार हो तर कृपया छाडा शब्द अश्लील शब्द रिप यस्ता शब्दको प्रयोग होला यदि त्यस किसिमका कमेन्टहरू हाम्रो अन्तर्वार्तामा आएको खण्डमा को पर्छ थाहा छैन तर हामी एक्सनमा जान सक्छौँ यो चेतावनी अश्लील शब्द लेख्नेहरूलाई हो अन्जानमा कसैले लेख्नु भएको छ भने सम्भवतः मैले यति भन्दा काफी होला तर लेख्नु ले भएको छ भने त्यसको परिणामको लागि पनि भोग्नको लागि पनि तपाईँहरू तयार रहनुहोला अब प्रसङ्ग जोडौँ हरि उदासीको सम्पत्ति सार्वजनिक गर्नु गर्नुपऱ्यो हेडलाइन नेपालले ने भनेर यस्ता सल्लाहहरू धेरै आइरहेका छन् फलोस्वरूप हामीले उहाँको परिवारलाई सम्पर्क गऱ्यौँ र हामीले सोध्यौँ हरि उदासीको सम्पत्ति कति छ र उहाँको परिवारले हामीलाई भन्नुभयो हरि उदासी हाम्रो जेठा छोरा हुन् पाँचजना छोराहरू हुन् उहाँले दुई हजार छैसठी सालमा यहाँको कुनै पनि सम्पत्ति क्लेम नगर्ने भनेर कागज गरेर अंशबन्डा गरेर आफ्नो सम्पत्ति लिइसक्नु भएको छ त्यही पत्र आज यहाँहरू समक्ष हामी सार्वजनिक गर्दैछौँ अब उहाँको ब्याङ्क खातामा कति रकम छ त्यो त ब्याङ्कको खाता नम्बर नभइकन प्राप्त हुने कुरा पनि भएन त्यो चाहिँ प्रतिमा तामाङले आफै सोद्धा पनि हुन्छ हरि उदासीलाई वा म श्रीमती हुँ उहाँको ब्याङ्क खातामा कति रकम छ भनेर प्रतिमाजी आफै पनि जान सक्नुहुन्छ तर परिवारभित्रको यो कागजपत्र आज हामीले सार्वजनिक गर्ने जमर्ग गरेका छौँ र यो पत्र हेरिसके पश्चात बाँकी कुरा यहाँहरूले आफै मनन गर्नुहोला र सभ्य भाषामा सल्लाह पनि दिन सक्नुहुन्छ अब प्रस्तुत छ उक्त अंश भन्डाको कागज र त्यहाँभित्र के कस्ता कुराहरू उल्लेख गरिएका छन् सो बारेमा यहाँहरूलाई एउटा रिपोर्ट मार्फत हामी जानकारी गराउनेछौँ क्रमसम्म दुई हजार छैसठी साल मङ्सिर एक गते कानुनी रूपमा कलङ्की मालपोत कार्यालयको प्राङ्गणमा लिखत प्रक्रिया गरी अंश लिइसकेको देखिन्छ आज हामी अनुमति नभएका कारण आमाबाहेक अन्य चारजना दाजुभाइको नाम सार्वजनिक गर्न असमर्थ छौँ तर अंश बन्डा गरिएको कागजात भने हामीसँग सुरक्षित छ अंश बापत नगदै दस लाख रुपैयाँ अंश बुझी अरू सम्पूर्ण अंशमा दाबी छाडी यो अंश बुझेको भरपाई गरी दिँ दिँ अहिले भर्खर यहाँले हेर्नुभयो हरि उदासीले अंश बन्डा गर्दा कसरी गरेका रहेछन् कति रकममा गरेका रहेछन् परिवारसँग कस्तो अंश बन्डा गरिएको रहेछ र आमाको नाममा जुन जिउनी छ त्यसमा त सम्भव त सबैको अधिकार लाग्छ नै तर जिउनी बाहेक हरि उदासीले क्लेम गर्ने प्रपर्टी छ छैन त्यो बारेमा तपाईँले जानकारी पाइसक्नु भएको छ अब हामी एकैछिन हरि उदासीजीसँग पनि कुराकानी गर्नेछौँ हरि उदासीजी यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच नमस्कार के छ ठिकै छु ठिकै हुनुहुन्छ प्रतिमा तामाङको अन्तर्वार्ता हेर्नुभयो हेरेँ oh, yeah, yeah. त्यही पनि मैले हेरेको थिइनँ साथीभाइहरूले यो आइरहेको छ हेडलाइनमा भनेर भन्नुभयो त्यो पनि हेरेँ तपाईँको पनि हेरेँ अनि त्यसपछि गएर अर्को विभिन्न उसमा चाहिँ आइरहेको रहेछ यो रङ्गिन टिभी बिजी टिभी यो उहाँहरूको टिम जो मलाई सिद्ध्याउन लागि पर्नु भएको टिम उहाँहरूकोमा पनि आएको रहेछ त्यो त नआउने कुरै भएन काउन्टर टु काउन्टर भइरहेको छ मलाई थाहै नभएको कुराहरू चाहिँ छ अब हरिद इभन सकाउनै पर्छ भन्ने खालको खेल भयो हरिजी तपाईँले प्रतिमा तामाङको बुबा बुबाआमाको सम्पत्तिमाथि आँखा लगाउनु भएको थियो यो थम्बिलो टाइटल हाल्न चाहिँ अचम्म हुँदो रहेछ अब तपाईँलाई म भनिहाल्छु एउटा मिडियाले अस्ति अब समथिङ प्रतिमा तामाङ बसेको मेरै रुम भनौँ न अब प्रतिमा तामाङ भने म मैले हेरिरहेको हो गरिरहेको हो त्यहीमा बस्ने भाडा तिर्ने हो भने चाहिँ अब प्रतिमा तामाङ रुम भन्दा मेरो रुम भन्छु मैले होइन मेरो रुममा होइन मेरो रुममा जाँदाखेरि को मेरो बारेमा बोलेर अरू कसैले ताला लगाइदिएको कुरा मैले थाहा पाएँ होइन अनि तर प्रतिमा हरिद्वासीको कारण प्रतिमा तामाङलाई चाहिँ को रुममा ताला लगाइयो भनेर थम्बेल टाइटल आयो म गएर त्यो दिन जुन दिन उसले मलाई मा म माथि अन्तर्घात गर्यो मलाई थाहै छैन थाहा नभएको कुरो त्यो दिन पनि म जाँदा के भने हरिदास लुकी लुकीकन गएर प्रतिमा तामाङलाई धम्क्याएँ भने म मेरो रुममा जानलाई मेरो श्रीमती भेट्न लुकी लुकी जानुपर्छ कि पर्दैन त्यो तपाईँलाई पनि थाहा था, होला भनेपछि यो कुरा थमेललाई टाइटल हाल्नु हिँड्नलाई गाह्रो नहुने रहेछ थमेललाई टाइटल अब प्रतिमा तामाङको सम्पत्तिमा मैले किन आँखा लगाउने एउटा कुरो तपाईँलाई थाहै छ म एउटा स्वाभिमानी मान्छे हेर्नुहोस् म आफ्नो सुख दुःख आफ्नो मेहनत आफ्नै रोजीरोटी खाइरहेको मान्छे होइन मलाई कसैको इभन प्रतिमा तामाङको मात्रै होइन कसैको सम्पत्तिमाथि पनि म आँखा गाड्दिनँ ससुराली कुरा हुनुहुन्छ नि यो त झन् दोब्बर छ सविता भट्टराईको अझ दोब्बर छ उहाँहरूको अझै उहाँहरूको चाहिँ विभिन्न ठुला पोस्टरमा उहाँहरूको चाहिँ अस्ट्रेलिया हुनुभयो उहाँहरूको फ्यामिली उसको म म बोल्दैन थिएँ अब आइसक्यो होइन म बोलेँ अनि उहाँहरूको चाहिँ फ्यामिली चाहिँ प्रतिमाको अस्ट्रेलिया हुनुहुन्छ वैदेशिक रोजगारमा धेरै समय बिताउनु भएको जो ससुरा होइन अब यतापट्टि चाहिँ झनै माथिला पोस्टहरूमा हुनुहुन्छ झन यतापट्टि अब म भन्दिनँ अब होइन त्यस कारणले मैले सविताजीको सम्पत्तिमा आँखा गाड्नु पर्छ तपाईँले प्रतिमा तामाङको बुबाको सम्पत्तिमा आँखा गाडेको होइन यो चाहिँ क्लियर गर्न सक्नु होइन किन आँखा गाड्नुपर्ने कारण के छ मैले मैले कसैको सम्पत्ति मैले अघि नै भने मैले प्रतिमा तामाङ मात्रै कसैको सम्पत्तिमाथि पनि आँखा गाड्नु पर्दैन मेरो घरमा होइन मलाई जस्तो छ मेरो सम्पत्ति म बरु तातो पानी तताएर खाने म चाहिँ तपाईँको खोले खाएर चाहिँ बाँच्ने तर स्वाभिमानी मान्छे हो मलाई मा कसैको दुई रुपियाँ पनि चाहिँदैन एक रुपियाँ पनि चाहिँदैन त्यो ससुरालीले अब यही पनि उसको हुन्छ त ससुरालीले अहिले प्रतिमा तामाङले भन्दै गर्दाखेरि खान पाइनँ होइन पाँच किलो चामल ल्याइदिन्छ अर्थात् चा। चाहिँ भुटेको भात खानुपर्छ नुन भात खानुपर्छ भनेर भन्दाखेरि अब आफ्नै छोरीलाई त उसको उहाँको चाहिँ प्रपर्टी हेर्दाखेरि आफ्नै छोरीलाई त एक वर्ष रासन पानी पुग्नु पर्ने लुगा लत्ता कपडा सबै यताउति हुनसक्ने स्थिति छ नि त त्यहाँ अब यसरी बुझ्नुहोस् है होइन स्थिति छ नि त भनेपछि अब उहाँको छोरीलाई एक बोरा चामल त उहाँले किनिदिनु भएको छैन भनेदेखि ए छोरीलाई त किनिदिनु भएन ज्वाइँलाई अब म त को त म त पराएको छोरा त्यहाँ माथि झन् मन नपरेको ज्वाइँ होइन नस्वीकारेको ज्वाइँ होइन छोरीले नै अहिले के गरिरहेको छ सबै भनेपछि अब त्यो ज्वाइँलाई सम्पत्ति ल ल ज्वाइँ साहब अब एउटा जेठी छोरी छ आधी तपाईँ लानुहोस् आधी कान्छी छोरीको लागि लानुहोस् भनेर भन्छ भने यस्तो खालको थमेल राखेर भ्रामिक कुराहरू गर्नु चाहिँ हुँदैन म किन सम्पत्तिमा आँखा लाउनु पऱ्यो अनि तपाईँले हेडलाइन नेपाललाई हामीलाई लानुभयो अरे नि त यो कुरा चाहिँ मलाई एउटा असम्म मला लाग्यो है तपाईँले जुन समाचार सम्प्रेषण गरिराख्दाखेरि म सरप्राइज भएँ होइन अनौठो लाग्यो है किन गर्नुभयो मलाई त्यो चाहिँ थाहा छैन है तपाईँले किन त्यसलाई होइन म त्यसो पनि म भनिदिन्छु जस्तो प्रतिमा तामाङले नुन भात मात्र खाएको कुरा र कतिपय उहाँले चाहिँ होइन प्रतिमाजीले त त्यो कुरा उल्लेख कहीँ पनि गर्नुभएको मैले मैले पनि देखाएको छैन तर उहाँलाई समर्थन गर्ने कतिपयले के भनिरहनु भएको थियो भने प्रतिमा तामाङ सोझी केटी हुन् र आर्थिक रूपमा पनि अलिक अभाव केटी हुन् भनेर गरिब किशोरी गरिब किशोरी भन्नुभएको थियो ए साँच्चै त्यस्तो हो भनेदेखि त अस्ति कोभिडको बेलामा पनि हामीले कतिजनालाई चामलका बोरा पनि बाँड्यौँ र राहत सामग्री बाँड्यौँ अक्सिजन सिलिन्डर बाँड्यौँ खाना पनि खुवायौँ त्यसरी गरिरहेको एउटा प्रतिमा तामाङलाई हामीले किन सहयोग नगर्ने हामीलाई त फेरि सहयोग गर्नलाई विदेशबाट चाहिँ नेपालीहरूलाई लगाउन दाजुभाइ हामीलाई पैसा चाहियो त हामी भन्दैनौँ गोजीबाटै निकालेर विशुद्ध आफ्नो पैसालाई त्यसबेला सहयोग गऱ्यौँ भने प्रतिमाजीलाई पनि प्रतिमा साँच्चै अप्ठ्यारो रहेछ भने सहयोग गरौँ भन्ने कुरा गर्दै गर्दा कहीँबाट हामीलाई इन्फर्मेसन आयो उहाँ त्यस्तो परिवारको मान्छे होइन है भन्ने कहीँ कतैबाट आइसकेपछि हामी आफै गयौँ त्यहाँ वडासँग समन्वय गऱ्यौँ त्यहाँका स्थानीयसँग समन्वय गऱ्यौँ हजुर के रहेछ त अवस्था भनेर मात्रै हो साँच्चै उहाँको आर्थिक हो किनभने पहिलो दायित्व तपाईँको हेर्नुहोस् हजुर त्यो भन्नु प्रतिमा जीलाई तपाईँले व्यवस्थित गर्ने पहिलो दायित्व तपाईँको जब ज्वाइँले राम्रो गरेन छोरी ज्वाइँको झगडा गरेर समस्या भयो भने त त्यसपछि त बाबामाले नै हेर्छन् प्रायः हाम्रो समाजमा है एउटा व्यवहारिक कुरा गरेको कानुनी पाटो के होला म जान्दिनँ त्यसबाट पनि भएन भने अनि छ छिमेक इष्ट मित्र होइन अब हामी जस्तो कम मन भएको मान्छेले अनि हेरेर संरक्षण गर्ने हो त्यो उद्देश्यका साथ मात्र हामीले देखाउन खोजेको हौ अथवा त्यहाँ पुगेका हौँ अब तपाईँलाई एउटा कुरा भन्छु है जस्तो कुरा उठाइहाल्नु उठाइहाल्नुभयो म हामी दाल चामल चामलका बोरा समथिङ के लिएर चाहिँ जान्थ्यौँ समथिङ भनेर भन्नुभयो होइन कोभिडको बेला कोभिड को ए होइन चाहे जेसुकै हो जुन बेला लकडाउन भएको थियो अभाव होइन होइन मैले त्यो भनिनँ त्यो हजुरहरूले जुन महान काम गर्नुभएको छ मैले पनि गरेको हुँ है म पनि सामाजिक भित्रैकै मान्छु दर्शकलाई थाहा छ अहिले मलाई गाली गर्नुहुन्छ हरेक कुरा गर्नुहुन्छ मैले गरेका कामहरू देख्नु भएको छैन प यो घटना घट्नुभन्दा बिस दिन अगाडि पनि एउटा आठ लाखतिर नसकेर एउटा अलपत्र परेको एउटा बिमारी जुन चाहिँ फ्रेन्डसिप हस्पिटलको बिमारीलाई कोभिडको बिमारीलाई मैले उद्धार गरेँ त्यो दर्शकलाई थाहा छैन होला हेर्नु भएन होला अथवा प्रशंसा गर्न जान्नु भएन होइन मलाई प्रशंसा खोजेर त्यो उद्धार गरेको पनि होइन मेरो मानवीय धर्म र अर्को कुरा मैले आफैले समाजसेवाभित्र पसिरहेको मान्छे आफैले केही गरिरहेको मान्छे तपाईँले यदि हेर्लाइ नेपालले बुझ्दै नबुझिकन चामलको बोरा बोकेर गएको पनि जस्ताको तस्तै त्यो चामलको बोरा तपाईँलाई यिँलाएर राखिदिन्थेँ हो तपाईँ राख्नु हो किनभने मेरो मानहानी गर्न म चाहन्नुहोस् है प्रतिमालाई सोध्नु सोध्नु बुझ्नुहोस् मैले उसलाई दुईवटा कुरा पक्कै भनेको हो सोध्नु सक्नुहुन्छ तपाईँले एउटा पैसा लिने काम नगर्नु डोनेसन लिने काम नगर्नु जे बोल्यो बोल्यो होइन बोल्यो बोल्यो र अर्को कुरा आफ्नो चोटा लगेर नदेखाउनु भनेर पटक पटङ मैले भने होइन र त्यो प्रेमपुन यति बाठो रहेछ त्यसले अब त्यो होइन अनुमति छ होइन भन्दै छिर्दोरहेछ होइन त्यो छिरेको तर यो बाठोले काम लाग्दैन त्यो प्रेमपुन होस्ट गरिरहेको छ जसले म आफूले आफूलाई म बडा ठुलो पत्रकार भन्छ पत्रकारको चाहिँ म तपाईँलाई त केस हालिसक्यो नि त छोडिदिनुहोस् म यो कुरा पनि गर्दैछु होइन त्यो केस तपाईँले हाल्नुपर्ने बहुविभाग हो यहाँ त अरू अरूले केस हालिसकेको छुन्नुहोस् यो यो पनि म भन्दैछु होइन इस्यु आयो इस्यु आएपछि तपाईँले बोल्नुभयो बोलेपछि चाहिँ यहाँ केस हालिरहेको किन किन किनभने सबै रिजनहरू छन् के मिजन तर तपाईँले त्यसमा तपाईँले किन बेली बिस्तार बेली विस्तार लाउँछु कि यो बेली बिस्तार आउँछु हेर्नुहोस् अनि यो त्यो त अनुमति छैन भन्दै प्रेम पनि त्यसभित्र छिरेको देखिन्छ विभिन्न मिडियाहरू ऊ चाहिँ लिडर भएर छिरेको देखिन्छ भनेपछि अनुमति मैले त्यो घरमा मैले कोठा भाडा तिरिरहेको छु मेरो रुम त्यहीँ गएर त्यो काण्ड मचाएको पनि मलाई थाहा छैन त्यो काण्ड मचाउनुभन्दा अगाडि पनि मजाले भनौँ पन। त्यो भिडियो आउँदा पनि म त्यहीँ छु मासु भात मा घिचेर बसिरहेको छ श्रीमती होइन बच्चा खुसी छन् भनेपछि त्यो काण्ड आएको पनि मलाई थाहा छैन है काण्ड जुन छरपष्ट भयो पनि थाहा छैन त्यति बेला चाहिँ अब त्यो घरको गार्जेन म हो कि प्रतिमा तामाङ हो तपाईँको घरमा तपाईँको बुवा हुँदा हुँदै तपाईँलाई तपाईँलाई सोधेर हुन्छ हुँदैन मलाई सोध्नुपर्छ भनेपछि यो पनि माना लाग्छ मेरो घरभित्र मेरो अथि बिना मेरो पर्मिसन बिना त्यो घरमा छिरेको छ भनेदेखि त्यो मुद्दा लाग्छ कि लाग्दैन होइन पाइयो कोठाभित्र छिर्न त गाह्रो होला पाइँदैन नेपाल हुँदैन भनेपछि यो कुरा पनि मुद्दा हालिसक्यो हेर्नुहोस् भन्नुहोस् है यो कुरा पनि अब कानुनले बताउनु आज यो विधाहरूले गर्दाखेरि सबै उभिरहेको छ र अर्को कुरा अर्को कुरा तपाईँ कल डिटेलमा हेर्न सक्नुहुन्छ जुन भिडियो छरपष्ट हुनुभन्दा अगाडि मलाई कल गरेको कुनै पनि रेकर्ड तपाईँले देख्नुभयो भनेदेखि म सार्वजनिक रूपमा जुत्ताको माला लाउन तयार छु र कसैको थुकाइ खान तयार छु ए तर तपाईँलाई मिडियाले एकचोटि पनि कल गरेन नेवर कहिल्यै छैन यिनीहरू यिनीहरू सुन्नुहोस् न सुन्नुहोस् न यिनीहरूसँग कनेक्सन नभएको मैले विभिन्न घटनामा बोलिरहेको व्यक्ति त्यही टिभीको त्यो सुदन खरेलले दुई दिन अगाडि मसँग भिडियो चाहिँ लिएको कुनै विषयमा भिडियो लिइरहेको थियो मलाई थाहा छैन चियाखाने ठाउँमा भन्थ्यो अरे मेरो साथीभाइले भनेको हरिभासी अब यस्तो ब्लास्ट अब गयो गयो भन्थ्यो अब के गयो के साथीहरूलाई थाहा छैन त्यो होइन त्यो भनेको सुनेको अहिले आएर कुराहरू आयो भनेपछि मलाई अब प्रेमपुरमा त धेरै भयो नदिएको उसकोमा धेरै मैले इन्टरभ्यू नदिएको कति भयो जति भयो अनि त्यो रङ्गिनमा धेरै भयो नदिएको म चाहिँ यिनीहरू कनेक्सनै छन् भनेपछि अब यिनीहरूलाई यो होला जस्तो जलन भयो अरूमा भो अब चाहिँ लाखौँ भियोस जान्छ यिनीहरूकोमा मैले इन्टरभ्यू पनि दिएको छैन र इन्टरभ्यू ल्याऊ बाबा हजुर नमस्कार तपाईँकोमा इन्टरभ्यू चाहिँ म बोल्नु पऱ्यो भनेर जाने म व्यक्ति पनि होइन म आफै चलिरहेको व्यक्ति हुँ होइन चलिरहै छु म होइन त्यस त्यो अर्थले के के भयो मलाई थाहा भएन तर यहाँ खेल चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि यसमा तिन किसिमको चाहिँ गेम भयो है युट्युबर लाग्यो केही युट्युबर ऋषिपीले अब चाहिँ लागे अथवा म मेरोमा इन्टरभ्यू दिएन भन्ने खालको रेसिपी एउटा होइन अनि अर्को चाहिँ हरिदासलाई हरिदासीलाई चाहिँ चाहिँ यसलाई अहिले गेम बनायो भने भिवोस मिलेन जान्छ मिलेन जान्छ भनेर लागे युट्यु युट्युबर अनि केही समाजमा छवि बिग्रेकाहरू जसले नक्कली सांसद बनेर चाहिँ चाहिँ बने जसले गरिमा विकास ब्याङ्कको चाहिँ पैसा खाए जसले यौन शोषण गरे बलात्कारी जस्ता केसहरूदेखि लिएर जसले यो कसैलाई विदेश पठाउँछु भनेर लाखौँ करोडको जसले धर्मको नाउँ पनि ठगी गर्ने व्यक्तिहरू है ती व्यक्तिहरूको आफ्नो छविलाई क्लियर गर्नुको लागि त्यो चाल्नको लागि बाल त्यो त्यो भन्छ नि फिल्टर गर्नुको लागि हाम्रो त्यो चाहिँ ढुङ्गा गेगरहरू हालेर चाहिँ हुन्छ नि तर एउटा कुरा याद गर्नु पानी तैरी पनि त्यो ढुङ्गा त त्यहीँ हुन्छ नि त्यो गेगर फोर्थ त त्यही हुन्छ नि फोर्थ त छ नि यिनीहरू छ भनेपछि ती कुराहरूलाई क्लियर गर्नलाई मेरो श्रीमतीलाई है अब महानीको मुद्दा लगाउने मलाई मेरै श्रीमती अब म त यस्तो कानुनमा गएर एउटा मलाई कानुनभन्दा माथि म छैन कानुन मैले पालना गर्नुपर्छ होइन तर प्रश्न गर्न त पाउँछु नि पाउँछु नि मलाई कसैले न्यायाधीशकै अगाडि उभिन पर्यो भने पनि म भन्छु न्यायाधीश ज्यू तपाईँको छोरी अथवा श्रीमती कसैलाई कसैलाई पौरपुरुषले हैं लिएर हिँड्छ ह्यान्डलिङ गर्छ सिन्डिकेट लाउँछ उसकै कुरा सुन्छ उसकै कुरा मान्छ तर कहाँ जान्छ पनि थाहा हुँदैन के गर्छ पनि थाहा हुँदैन एउटा पौर पुरुषसँग चाहिँ तपाईँको श्रीमती दिन डाडै हिँडेको हिँडे गर्छ तपाईँसँग कन्ट्याक्टमा आउँदैन भनेदेखि त्यो श्रीमतीलाई बिगार्ने मान्छेलाई अथवा मेरो चरित्र हत्या गर्ने मान्छेलाई श्रीमतीलाई बिगार्ने मलाई चरित्र त्यो व्यक्तिलाई तपाईँ ओहो हजुर तपाईँ थ्याङ्क यू सो मच भनेर माला लगाइदिनुहुन्छ कि त मुख छोड्नु त गधा तपाईँ भाते तर म खुट्टा काटिदिन्छु मेरो सुमेत लाने त ह भनेर भन्नुहुन्छ भनेपछि यो अर्थले मान हानि हुन्छ भनेदेखि म भोग्न तयार छु ए भनेपछि प्रतिमा तामाङलाई ती व्यक्तिहरूले चाहिँ घुमाइरहेछन् अहिले भने तपाईँको बुझाइ हो

म अहिले पनि म हेडलाइनमा आएर आएर तपाईँसँग इन्टरभ्यू दिएँ भनेर मैले तपाईँको पोजिटिभ पछि लिएको होइन तपाईँ खुल्ली आम दर्शकलाई पनि सोध्नुहोस् चाहिँ मतलब बुझ्न सक्नुहुन्छ मैले पहिलो दिन तपाईँलाई इन्टरभ्यू दिएँ पनि अनि के भएको भन्दाखेरि वास्तवमा यो यो भएको तपाईँलाई के लाग्छ त्यही गर्छु मेरो पक्षमा तपाईँले वकालत गर्नु पर्दैन होइन सञ्जीव रेग्मी कुनै उकालो चाहिँ ऊ होइन सञ्जीव रेग्मी एउटा मिडिया हो सत्य र तथ्य समाचार किनभने म पनि मिडियासँगै सम्बन्धित व्यक्ति हुँ कि मलाई थाहा छ सत्य र तथ्य समाचार बाहिर ल्याउनुपर्छ मलाई पर्दैन तपाईँले भने मैले भनेकै हो नि होइन तपाईँले सत्य सत्य ल्याउनुहोस् तपाईँ सत्य र त आजसम्म हेडलाइनमा बोलेका कुराहरू कुनै पनि असत्य प्रमिता के प्रतिमतामा आफैले पनि भनेका कुराहरू कनेक्ट भएर आइरहेको छ नि त उसैले भनेका कुराहरू जोडिएका छन् कुनै कुरा बाहिरबाट आएको छैन भनेपछि अब यहाँ आरोप लाउने लान्छन लाउने हरेक कुरा भनेपछि युट्युबरलाई यसको चाहिँ चाहिँ खोजी अनि जो अहिले बोलिरहेका छन् हरिवासलाई यही हो मौका पर्छ भनेर यिनीहरूलाई चाहिँ आफ्ना छवि पनि चाहिँ ऊ अलिअलि ब्राइट हुने हरिहरले सिद्धाउनु पनि पाउने त्योभन्दा पछाडि पनि अर्को साइलेन्समा बस्ने फेरि जो बोल्दैन नबोल्ने बोल्ने त केही व्यक्तिहरू निस्किए र बोल्दै नबोल्ने अर्को व्यक्ति खतरनाक फेरि ती व्यक्तिहरू पनि त्यहाँ समावेश भएर हरिहरी सिद्धाउनु पर्छ भनेर यो खेलमा प्रतिमा तामाङलाई हतियार बनाएर मैले भन्दैछु प्लिज तिमी मेरो श्रीमती हौ हेर होइन चित्त बुझेको छु मैले त अझै यस्तो कुरा पनि आइरहेको आए छ अहिले म तँसम्म बस्दै बस्दिनँ तँसम्म बस्दिनँ म चाहिँ चाहिँ अब अनि म छोडपत्र गर्नु भनेर भन्छु छोडपत्र त छोडेकै हो त छोडपत्र किन गर्नु पऱ्यो यति भइसकेपछि छला छता छुल्ला भइसक्यो म खरानी भइसक्यो मेरो इज्जत डामाडोल डामाडल भइसक्यो गइसक्यो भनेपछि अब यहाँभन्दा चाहिँ के सम्झौता हुनसक्छ छोडेको जस्तै हो छोडपत्र हुन त कानुनी रूपमा वैधानिक रूपमा विवाह दर्ता हुनुपर्छ प्रतिमालाई यो कुराहरू थाहा छैन युट्युबहरूले जसरी युज गरिरहेका छन् किन युज गरिरहेका छन् बिचका मान्छेहरू के भइरहेका छन् उसलाई केही पनि थाहा छैन उसलाई के बोल्दा के हुन्छ के बोल्दा यिनीहरूले के बनाउँछन् होइन यिनीहरूको चाहिँ उद्देश्य के हो यिनीहरूको लक्ष्य के हो केही पनि थाहा छैन भनेपछि सबभन्दा मेरो सोचाइ कहाँनिर छ भनेदेखि जुन भिडियो जतिखेर भिडियो मैले मैले पटक पटक भनिसकेको छु है जतिखेर भिडियो सार्वजनिक हुँदाखेरि होइन मेरो चाहिँ अर्को मोबाइल मिल्थ्यो उसलाई प्रतिमालाई सोध्नुहोस् एउटा त्यो मोबाइल पनि नभएर बिग्रिएर मेरो टुटी एउटा मोबाइल थियो त्यसमा केही हेर्न पनि मिल्दैन के पनि त्यतिखेर चाहिँ भिडियो सार्दिनु भयो खाना खाएर बसिसके पछाडि केही भएर पछि म स्क्रिप्ट लेख्नु भनेर ठिक परेपछि साथी सबै चाहिँ शुभचिन्तहरू फोन गरेँ तपाईँको त व्यापक आइरहेछ के आइरहेछ यहाँ आइरहेको छ त्यहाँ आइरहेको छ भने के भयो के भयो अनि मैले चाहिँ यो भयो कुरा बदनाम यो ढङ्गले आएको छ भनेपछि अनि प्रतिमालाई मैले सोधेँ के हो यो भन्नु हुँदाखेरि हो मैले इन्टरभ्यू दिएको थिएँ आज कहिले दिएको आजभन्दा पाँच दिन अगाडि आएको अनिखेरि अनि मलाई मलाई नसोधिक होइन त्यो मिडियाले न मलाई त्यो मिडियाले सोध्यो खिच्नुभन्दा अगाडि सोध्नु पऱ्यो र भिडियो खिचिस हाल्नु हाल्नुभन्दा अगाडि पनि सोध्नु सोध्नु पऱ्यो भन्दा होइन एकपल्ट हरिसाललाई सोध्छु अनि हाल्छु भनेर भनेको थियो भनेर भने मलाई त अत्तपत्ति छैन जो कि यिनीहरू मसँग कनेक्सनै छैन यिनीहरू होइन जस्तो त्यो भिडियो हाल्नुभन्दा एकपल्ट मलाई सोध्नु पर्छ कि पत्र सबभन्दा ठुलो कुरो पत्रकारिता मलाई पनि थाहा छ हेर्नुहोस् पत्रकारिता मैले पनि त्यो प्रतिमाजीको भिडियो हाल्दा तपाईँले नसोधिकन हाल्यो कहिल्यै गरिए न कन्ट्याक्ट गरे यिनीहरूले होइन no जस्तो तपाईँको यसरी मात्र होइन सुन्नु न तपाईँको यसरी चरित्र हत्या भएको थियो भने तपाईँले ती युट्युब विरुद्ध महानी मुद्दा किन लाउनु भएन सेक्युरिटी थ्रेट गरे काट्छु मार्छु भन्नुभयो अरे तपाईँले त्यो भिडियो देखाउनुहोस् त्यो उजुरी दर्ता छ होइन उजुरी दर्ता गरेर हुँदा एभरि अब मह नानी मेरो हुने इज्जत मेरो जाने धज्जी मेरो उड्ने अ थ्रेडन मलाई आउने है हरेक कुरा होइन मैले कानुनभन्दा माथि कुरा अहिले मात्र होइन म बोलिराख्ने विषय म जहिले पनि कुनै पनि सामाजिक कुरामा बोलिरहेको मान्छे जहिले जा? पनि मैले पहिले भन्ने गर्थेँ कानुनभन्दा माथि कोही पनि छैन राष्ट्रपति पनि छैन होइन चाहे हेर्नु चाहिँ हामी त आम नागरिक होइन ना? राष्ट्रपति पनि कानुनभन्दा माथि हुन्छ भनेर बोल्ने व्यक्ति व्यक्तिमै हुँ भिडियोहरू हेर्न सक्नुहुन्छ भनेपछि त्यस्तो व्यक्तिले कानुनलाई पालना गर्दैन मलाई कानुन, कानुन, कानुन थाहा छ त्यस कारणले कानुन पालना गर्नुपर्छ कानुनको शिरोधार तपाईँले पनि गर्नुपर्छ र मैले पनि गर्नुपर्छ त्यस कारणले कानुन, कानुन माथि मा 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 म होइन तर मेरै धज्जी उड्ने मेरै घरबार उखेलिने मेरै खरानी हुने हरेक भिडियो हेर्नुहोस् ल अब म एउटा कुरा भन्छु मैले बोलेका भिडियो पनि हेर्नु र उनीहरूले चाहिँ सम्प्रेषण गरेका भिडियो पनि हेर्नु है मान हानि चाहिँ कसको भएको छ इज्जत कसको भएको छ तपाईँ किन कानुनको सहारामा जानुभयो भने है एउटा एउटा के भन्नुहुन्छ भनेदेखि म एउटा तपाईँलाई भन्छु है म किन सहारामा गइनँ के गइनँ भनेर तपाईँलाई पनि लाग्ला म अचानक सगरमाथाको टुप्पोबाट एकैचोटि म फेदमा आएँ म होपलेस भएँ म आफै सम्हाल लिनलाई प्रब्लम हो देखिरहनु भएको छ त्यहाँभन्दा मलाई अझै गाह्रो भएको विषय के भन्नु त मेरो आमालाई अब म कस्तो भन्न अप्ठ्यारो लाग्छ डक्टरले केही कुराहरू भनेको छ अब त्यो कुरा मम्मीलाई भन्दिनँ डक्टरले केही कुराहरू भनेको छ त्यो कुरालाई म एक्सपोज गर्न सक्दिनँ र मलाई सबभन्दा चिन्ता कता भयो मेरो मम्मीको हेर्नुहोस् मेरो घर परिवार छर्पष्ट मेरो मम्मीको मेरो मम्मीको हरेक पटक मेरो मम्मीको मलाई तनाव र चिन्ता भइरहेको छ भनेपछि अब म मेरो मम्मीलाई सम्हालौँ कि म यता दौड्यौँ कि उता दौड्यौँ कि यता फेरि सविता दौडि लिएर दौडिन्छे के हुन्छ माफै पनि के आउट अफ कन्ट्रोल मलाई केही थाहा छैन भनेपछि म त्यो ढङ्गमा कानुनी उपचारमा जाने मेरो त्यो खालको रहेन र म के सोचेँ भनेदेखि अब यस्तो हुँदैन भने आजभन्दा भोलि भोलिभन्दा पर्सि पर पर विभिन्न प्रकार अहिले पनि नयाँ भिडियोहरू थपेका छन् हेर्नु होला कोहीले चाहिँ कोही चाहिँ अब के डन भनेर आइरहेछन् कोही के भनेर विभिन्न भनेपछि यो मेरो चरित्र मेरो परिवार त ध्वस्त भयो भयो आगो लाग्यो लाग्यो मैले प्रतिमालाई पटक पटक भनेको थिएँ है युट्युब भनेको यो है युट्युब के है फेरि केही युट्युबर भनेका यसरी लागिरहेका छन् जसले घर परिवारलाई यिनीहरूले खरानी बनाउँछन् ध्वस्त बनाउँछन् श्रीमान श्रीमतीको फाटो गराइदिन्छन् यिनीहरू भित्र छिरेर तपाईँ एउटा पत्रकारको धर्मभित्र तपाईँ पनि अहिले प्रतिमा प्रतिमाजी तपाईँको बिचको सम्बन्धलाई झन् फाटो बनाए युट्युबले अब बुझ्नु बुझ्नुभयो अब प्रतिमा एउटा राम्रो एउटा राम परिवार मेरो दुईवटा छोराहरू फुलका थुङ्गा जस्ता छोराहरू सुन्नुहोस् न भने म भन्नु मन लागेँ कि त्यो होइन एउटा सुन्दर घर होइन चाहे तातो पानी तदार खाइयोस् चाहे सुख होस् चाहे दुःख होस् हो त्यो परिवारमा आगो सल्काइदिए युट्युबरहरूले यही केही युट्युबरले यु केही युट्युबरभन्दा नाम तोक्छु रातो पर्दा आ, अरे रङ्गिन टिभी बिजी टिभी अनि नयाँ शैली चाहिँ यी प्रकारका यी प्रकारका अब त्यो लगायत पछाडि को को छन् थाहा छैन अब त गुरुबाहरू त यिनीहरू हुन् कि भनेपछि अझ प्रेम त यसको झन् अब लिडर होस् नै ऊ अब होइन अब ठुलो पत्रकार हो भनेपछि यी व्यक्तिहरूले मेरो परिवारभित्र आगो लगाएर बिना मलाई मेरो जान न मलाई जानकारी दिए न तपाईँको मलाई चाहिँ एक वचन हरिशर कुम्तिमा ऊ ल ठिकै छ मानिनुहोस् चाहिँ प्रतिमा गएपछि ए हरिशर यस्तो के छ है यस्तो आइरहेको छ तपाईँ के भन्नुहुन्छ यस्तो आज बसेर छलफल गर्नु पऱ्यो भनेको मात्र भए पनि ए वास्तवमा कुरो यो है भनेर मैले उनीहरूलाई बताउनु पाउँथेँ हामी श्रीमान श्रीमतीको विष् कुरो मेरा केही कुराहरू अथवा उसको केही कुराहरू हामी घर परिवारमा आफ्नो श्रीमान श्रीमती बाहेक केही कुरा बाहेक लिक हुन्छ हुँदैन नि त्यो कुरा त मलाई मात्र मा थाहा छ नि भने आज त्यो कुरालाई मेरो श्रीमतीलाई हतियार बनाएर मेरो ढङ्गले हरिराशालाई पर्छ हरिराशीलाई चाहिँ चाहिँ बदनाम गर्नुपर्छ अपाङ्ग हपाङ्ग पर्छ भने यो ढङ्गको चाहिँ शोषण र शोषित म भएको छु अहिले यतिखेर म पीडित छु भनेपछि मैप्रति एक्सन लिएर यिनीहरूले मुद्दा हाल्नु कहाँसम्म जायज हो यो उहाँहरूले भन्नुहुन्छ यसो भएपछि तपाईँको घरमा आगो लाग्यो लाग्यो कि लागेन सोध्नुहोस् त तपाईँले अब अब के गर्नुहुन्छ छ भन्नुहोस् तपाईँले बदमासी त गर्नुभएको छ सविताजीसँग रिलेसन राख्नुभयो होइन प्रतिमालाई अन्तिम भन्छु प्रतिमालाई अन्तिमपल्ट भन्छु उसले त मलाई के गर्यो भने यो म यो कुरा भन्छु खोल्छु उसले त मलाई प्रतिमाले के भन्यो भनेदेखि अब म बस्दिनँ अब म बस्दिनँ मलाई डिभोर्स भनेर अहिले पनि भनिहाल्ने होइन डिभोर्स त हुँदै हुँदैन अब त्यो कानुनीमै छैन होइन अनि मलाई बिच बिचमा उसले पनि भनि होइन बिचमा एउटा ऊ बस्छ त्यो एउटा मिडिएट एउटा चाहिँ मिडिया छ बिचमा अनि उसले फोन गर्छ उहाँ नबस्ने अरे तपाईँले कहाँ हो काज गर्नुपर्छ भनेर त्यसले भन्ने होइन नि त उसले आएर सामान्य भन्नु पऱ्यो प्रत्यक्ष मलाई भन्नु पऱ्यो आउनु पऱ्यो केही कुरा चित्त बुझेको छैन अझै भन्नु पऱ्यो अझै केही बिग्रेको छैन यति यतिबाट छरपष्ट हुँदा पनि मैले आज एउटा स्ट्याटस लेखेको छु हेर्नु होला मेरो त्यो फेसबुकमा हालेर होइन चाहिँ म बदनाम भएँ होइन मेरो चाहिँ बजारमा मेरो इज्जत लिलाम भयो म सम्बन्ध टुट्यो चाहिँ नाता टुट्यो सबै चिज टुट्यो तर माया टुटेन भनेर वास्तवमा हो पनि यो एउटा यो जे जे भने यत्रो लामो समय बिताएको एउटा श्रीमती चाहिँ मेरो दुईवटा छोरा एकदम मुटुको टुक्राहरू होइन तिनीहरूलाई मैले कहिल्यै पनि होला सम्बन्ध टुटेर जाला टाढा भइहाल्ला तर त्यो चोट त्यो एउटा याद मेरो मुटुबाट त्यो कहिले पनि त्यसो भए हरिजी एउटा कुरा आज हामीलाई प्रश्न पार्नुहोस् यदि ती युट्युबरलाई त्यागेर प्रतिमाजी तपाईँ कहाँ आउनुभयो भने तपाईँहरू एक आपसमा मन माझामाज गरेर मिल्न सक्ने सम्भावना छ वेलकम अझै आउन सक्छ अझै मैले हिजो हिजो पनि भनेँ मैले त्यो प्रयास गरेँ मैले आफैले कल गरेँ उसले मिस कल आएँ मैले कल कल गरेँ के गर्ने तपाईँ यसरी मैले भनेको होइन सम्झाएको होइन युट्युबरले त बेता आउँछन् भनेर अरूको हेरेर पनि बुझ्नुपर्ने थियो नि त त्यो कुराहरू होइन किन चाहिँ यो नगरेको भनेर अब तपाईँलाई एउटा हुन्छ है म नामै तोकेर भन्छु यो अहिले जुन यो मसँग जुन चाहिँ एट्याक गरेँ यो युट्युबरहरू मसँग जो कनेक्सेन्ट नभएको कतिपय युट्युबहरू साथीहरूले त पहिला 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 म्यासेज पठाउनुहुन्छ अर्कै नम्बरबाट हरिसर सर तपाईँको यस्तो आएको भनेर मलाई सोध्थेँ उनीहरूले जस्तो योर स्टोरी होइन त्यसले हरिसर यस्तो चाहिँ आछ तपाईँ त हाम्रो साथी भए यताउति यस्तो भन्यो ए यो वास्तवमा यस्तो ए हो यथार्थ त्यो हो सर ल सरी है सर भनेर उनीहरूले भने सञ्जीवनीलाई सोध्न सक्नुहुन्छ सञ्जीवनीको सन्तोष पौडेललाई सोध्न चाहिँ सोध्न सक्नुहुन्छ उसले पनि त्यही भन्यो म चाहिँ सरी सर अनि मलाई अस्ति उसले सुनाएको हाम्रो मोडर्न टिभीको सम्पत्ति लामाले सर मैले यो हजुरलाई नराम्रो गर्ने भए त म उहिले गर्थेँ एक वर्ष अगाडि मलाई यो आएको भनेर जो मलाई थाहै नै नम्बरबाट उसलाई त्यो अडियो रेकर्डहरू रहेछ होइन ती कुराहरू भनेपछि ती साथीहरूसँग म क्लियर भएँ त्यसले कहिले एट्याक गरेन मसँग भनेपछि अब यिनीहरूले सुनेजु ढङ्गबाट जुन खालको एउटा एट्याक गरेँ त्यो त एउटा परिवार दोस्त पनि त्यस कारणले अझ चरण भन्छु म मैले म कानुनभन्दा माथि म छैन राम्रोसँग हेर्न सक्नुहुन्छ मलाई कुनै युट्युबरले चाहिँ प्रहरी चाहिँ उसमा लागेर जबरजस्ती लैजान पनि पर्दैन म आफै जान्छु केही मेरो गल्ती कमी कमजोरी छ भनेदेखि र गएर इन्सपेक्टर हो कि डिएसपी साहबसम्म प्रश्न गर्छु तपाईँ मेरो ठाउँमा बसेर हेरिदिनुहोस् एकपटक सबै भिडियोहरू छन् त्यही भिडियो बोल्छन् त्यो हेर सर र रातो पर्दा भन्ने सर्च गरेर हेर्नु होला भिजिटिभी भनेर सर्च गरेर हेर्नु होला रङ्गिन टिभी भनेर सर्च गरेर हेर्नु होला त्यहाँ म पीडित छ कि छैन मेरो इज्जत भएको छ कि छैन मेरो घर खरानी भएको छ कि छैन म ध्वस्त भएको छ कि छैन होइन यदि त्यो छैन र म म म एकदम चाहिँ उसो छ भनेदेखि मलाई जे कारवाही गर्नुपर्छ कारवाही गर्नुहोस् म त्यसको भागीदार बन्न म तयार छु तर म आफै ध्वस्त हुँदै म आफै चाहिँ खरानी हुँदा हुँदै त्यो खालको एट्याक हुन्छ भनेदेखि देश हिसाब छ पनि मेरो प्रश्न छ यो भनेर म उहाँलाई पनि राख्छु होइन यो कुराहरू म राख्छु र कसैले पर्दैन कानुनले मलाई उ गर्छ भने म आफै जान्छु कि कसै युट्युबरले मलाई घचेल्दै थगेल्दै लानुपर्ने अवस्था पनि छैन र अब प्रतिमालाई भन्छु अन्तिममा केही बिग्रिएको छैन अझै आउँछन् ठिकै छ मेरो कहीँनिर गल्ती कमी कमजोरी भएछ भनेदेखि एक्सक्युज मी पनि भन्छु एक्सक्युज गर्छु होइन नत्र भनेदेखि त्यो पनि भएको छैन केही बिग्रिएको छैन त्यस कारणले अझै पनि म मेरो परिवारलाई त्याग्न कठिन हुन्छ जसरी मलाई गाह्रो हुन्छ मेरो परिवार अझै त्याग्न मैले भनिहालेँ नि होला उनीहरू छोडेर जाला छ होला कहाँ होला के होला होइन भोलिको दिनमा त्यो याद त्यो चाहिँ पीडा मसँग रहिरहन्छ याद आउला चाडपर्व आउला होइन विभिन्न प्रकारका होलान् होइन ती आँखा वरिपरि दृश्य त घुम्छन् नि त मेरो जे भए पनि मैले समय बिताएको श्रीमती हो समय मेरा छोराहरू हुन् छोराहरूलाई मैले दुई थपड कहिला नने भएर श्रीमतलाई पनि कहिल्यै लान्छन् तपाईँ त्यतिका हेर्नुभयो होला कहीँ कहीँ घरै हिंसा भनेर अझ त्यो के के वाइबा वाइबाले भनिरहेछन् अब म त्यो नाम पनि नाम यो मेरो पवित्र मुखलाई अपवित्र बनाउन चाहन्न त्यसले जाँड खाएर रक्सी खाएको भनेर मेरै श्रीमतले नि म जाँड खान्छु कि रक्सी खान्छु कि मेरो श्रीमतलाई थाहा छ भनेपछि एउटा सिगरेट पनि नपिने मान्छेलाई यस्ता खालका आरोपहरू लगाएर त्यो गरेर मेरा फुल जस्ता छोराहरूलाई चाहिँ एउटा चाहिँ ओइलिनु पारेर बाल अधिकारको हनन गरेर त्यो बच्चालाई जति पनि एक्सपोज गरेका छ बच्चाहरूलाई भिडियो एक्सपोज गर्ने त्यस्ता खालको कुनै पत्रकारिताभित्र पर्छ भनेपछि यस्तो अझै पनि लास्ट भन्छु प्रतिमालाई अन्तिममा केही बिग्रेको छैन चाहिँ चाहिन आउन सक्छौ होइन बसेर तर युट्युबरका ताती लिएर होइन बस्ने मेरो घर परिवार बस्छ तिम्रो माइती पसेका लिएर बसौँ कुरा गरौँ के कुरा हो क्लियर गरौँ होइन तर युट्युबरका ताती लिएर भ्युस मैले सुनेको छु युट्युबरहरूलाई केही चाहिएको भ्युस चाहिएको रहेछ अहिले यहाँ सुन्दैछु दुईवटा कुरो एउटा मलाई उनीहरूले चाहिँ एउटा वादा रहेछ कि उनीहरूको मैले केही व्यक्तिबाट सुनेको हरिदासलाई जेलभित्र पुर्याउनु पनि परेन गेटसम्म मात्र पुर्याउनु पाए पनि भयो कि हरिदासीलाई हामीले पक्राउ गऱ्यौँ भन्ने समाचार छाप्नु पऱ्यो हरिदासी के छ भन्ने कुरो सबैलाई थाहा भएकै कुरा हो पहिले एउटा चाहिँ मैले आफूले आफूलाई घमण्ड गर्नु पर्दा पऱ्यो त्यो चाहिँ एउटा सेलिब्रिटी भएको एउटा चाहिँ पब्लिक फिगर भएको अनुहार अहिले बदनाम भयो बाटो हिँड्ने मान्छेको भए किन यत्रो चर्चा हुन्थ्यो र यत्रो चाहिँ किन हुन्थ्यो र म केही भएर त आज यो भनेँ त्यस यो हरिदासी भन्ने एउटा आफै आफैमा एउटा घमण्ड छ यसलाई लगेर गेटसम्म मात्र पुऱ्याउनु पायो भने मिलियन भियोस आउँछ अनि अर्को केही व्यक्ति लागेका रहेछन् जो कालो मोसो दलछु भनेर हरिदलाई जहाँ पायो त्यहीँ होइन युट्युबहरू पछि पछि ल्याउने हरिघालसम्म मात्रै कालो मोसो दल्ने आज हरियालले कालो मसो दल्न पाइयो भनेर भने त्यो पनि मिलियन भ्युज जाने भयो भने यो तर्कले कसैको जिन्दगीलाई कसैको परिवारलाई तहस नसार र आगोमा चाहिँ डडा दड़ा, डढाएर चाहिँ एउटा खरानी बनाउने भने कस्तो खालको पत्रकारिता त्यस यो यो टिभी रातो पर्दा रङ्गीन र नयाँ शैली यी यिनीहरूलाई म क्वेसन गर्न चाहन्छु तिमीहरूको मैले के बिगारिदिएको थिएँ तिमीहरूसँग मेरो व्यक्तिगत दुस् के थियो के भयो त तिमीहरू बिच किन यसरी मलाई खरानी बनाउनु त्यो लाग्यो भ्योसै हुन्थ्यो भनेदेखि त चाहिँ जे खिचेर हाल्दैन भएन भेष के पछाडि हाल्ने हरिदासीलाई बर्बाद पारे किन हाल्नु पर्थ्यो त्यस कारणले यिनीहरूको दियो रहेछ उकाली चढायो भने भेवस आउने ओह्राली झरे पनि भेवस आउने त्यस कारण तर एउटा कुरा बुझ्न जरुरी छ कि हरि उदासी भनेको हेर्नुहोस् यो युट्युबर साथीहरूको लागि चाहिँ उर्वरा जमिन हो जसले खेती गरेर खाइरहेका थिए अब त सकियो त्यस कारण यी कुराहरू किन दुश्मनी मैले अब हेर्नुहोस् ठिक छ हरिज हाम्रो पनि निष्कर्ष यही हो कि प्रतिमाजीले न्याय पाउनुपर्छ होइन कहिले चाहिँ अन्याय गरेको तपाईँले भन्नुभयो कि यो युट्युबर्सलाई अन्याय चाहिँ कहिले गर् यो ग्रुपलाई लिएर आउने हो भने कुरा हुँदैन मेरो परिवार उसको परिवार हामी बस्छौँ मन माझामाझ गरेर मिल्न अहिले पनि सकिन्छ तर ऊ आफै डिभोर्स चाहियो म बस्दिनँ भनेर भनिदिन्छु होइन डिभोर्स पनि उसले सिधै भनेको भए त हुन्थ्यो त एउटा बिचमा एउटा अझै पनि एउटा युट्युबै बसिरहेको छ कि त्यो युट्युबले कन्ट्याक्ट गर्छ मलाई हेर्नुहोस् रेकर्ड छ मसँग कल रेकर्ड छ छ होइन <laughs> कल रेकर्ड आवश्यक पऱ्यो भने म त्यसलाई सो गर्न सक्छु होइन उसले गराइदिनु होइन बाबा युट्युबले चाहिँ मलाई त्यो डिभोर्स गराइदिने मिलाइदिने होइन अर्काको घर गएर खिच दिने चोटा कोठाको लागि हरि उदासी सुत्ने कोठा यो हो चोटा यो हरिदासी यहाँबाट उक्लिन्छ यहाँबाट ओर्लिन्छ हरिदासी बस्ने टोयलेट यो हो भनेर कुनै अथोरिटी छ कुनै चाहिँ अब हरिजी हामीले अहिले एउटा कुरा बताइदिनु जस्तो सविताजीसँग पनि तपाईँको सम्बन्ध छ प्रतिमाजीसँग पनि सम्बन्ध छ मानव भोलि प्रतिमाजीसँग कुरा मिल्यो भने के दुवैजनालाई म्यानेज गरेर लानु गर्नुपर्छ यो किनभने बराबर गर्नुपर्छ एउटा चाहिँ कस्तो भन्दा अहिलेसम्म मैले बराबर गरेकै हो त होइन यो त अहिले युट्युबले पो हाँडो बनायो त समाजमा दुईवटा श्रीमती राख्दैन त्यति राम्रो दृष्टिले हेर्दैन नहेरौँ त्यो मेरो पर्सनल कुरा हो जस्तो मलाई त्योसँग छैन मेरो आफ्नो रोजी गर्ने हो आफ्नो रोटी खाने हो आफ्नो मेहनत गर्ने हो आफ्नो कमाई खाने हो त्यो गाउँले श्रीमती पालिदिँदैन युट्युबले श्रीमती पालिदिँदैन अहिले जो बोलिरहेका छन् तिनीहरूले पालिदिँदैनन् तिनीहरू त आफ्नो केही चाहिँ एउटा चाहिँ भाइरल बनिहालौँ न दुई शब्द बोल्दाखेरि हजुरहरूको बोल्दै त अनुहार देखाउन पाइन्छ भनेर त्यो ढङ्गले बोलिरहेका हुन् कुनै पनि अब कोही गुम्बामा लिएर मेरो बच्चा पालिदिने भन्ने खबरदार एउटा कुरो चाहिँ याद गर्नुहोस् कसले भन्नुभएको छ याद गर्नु होला म नाम तोक्दिनँ होइन ना। कुनै चाहिँ शेरपाथरका मान्छेले चाहिँ यो कुराहरू मलाई फोनबाट पनि भनेको थिएँ याद गर्नु होला तपाईँले तपाईँको छोरा र छोरीलाई मैले गुम्बामा लगेर पालिदिन्छु अथवा अनाथ आश्रममा लगेर पालिदिन्छु भन्दा तपाईँलाई के हुन्छ त्यस मैले पटक पटक भन्छु मैले अरू मिलाएर भनेको छु किडनी बेचेर पनि मेरा छोराछोरीलाई म राम्रोसँग पढाउन सक्छु सुखमा राख्न सक्छु अथवा म हुर्काउन सक्छु दुःख होस् सुख त्यो गर्न सक्छु तर खबर त यदि यदि ठाडो था मुद्दा हाल्छु मैले मेरो बच्चालाई अथवा मेरो परिवारलाई गुम्बामालाई राख्ने भन्ने हिम्मत कसरी नगर्नु होला तपाईँकै श्रीमतीलाई लानुहोस् गुम्बामा राख्नुपर्छ कि अनाथमालाई राख्नुपर्छ कि तपाईँकै छोरालाई राख्नु गुम्बामालाई राख्नुपर्छ कि उयो गर्नुपर्छ त खबरदार आइन्दा मैले यस्ता खालको कुरा भने ठाडो मुद्दा हाल्छु मैले यो चाहिँ याद गर्नु होला यो चाहिँ पाइँदैन कसैको पाइन्छ होइन मेरो पर्मिसन बिना मेरो बच्चालाई अनाथमा लानेको म मरेको छैन त जिउँदैछु त म खम्बा छु त होइन म लड्तरो मान्छे पनि होइन होइन कसै डगमगाउने पनि होइन त्यस कारण यो हो त्यस कारण अहिले मलाई विभिन्न षड्यन्त्र गर्ने जाल अब मैले हाल्नुपर्ने मुद्दा उनीहरूले हाल्यो भनेर भन्दै सुन्दैछु यो त तसम्म कुराहरू यो छानबिन होस् होइन सिडियो साप सिडियो सापसम्म साप पनि म चिन्छु राम्रो सिडी साबलाई पनि चिन्छु म चाहिँ सिडो साहबसँग सा, मैले केही वार्ताहरू पनि गरेको इन्टरभ्यू पनि छ मैले लिएको सिडियो साहबसँग सा पनि काठमाडौँ जिल्लाका सिडियो साहबसँग सा पनि मेरो होइन त्यस कारणले यी कुराहरू सिडो साहबसम्म सा पनि म अनुरोध गर्न चाहन्छु इन्भेस्टिगेसन गरिदिनु होला राम्रोसँग इन्भेस्टिगेसन गरिदिनु होला मेरो गल्ती छ भनेदेखि म कानुनको भागीदार बन्न तयार छु यदि मेरो गल्ती छैन भनेदेखि म कानुनको भागीदार बन्न तयार छैन जसले गल्ती गरेका छन् ती व्यक्तिहरू कानुनको भागीदार हुनुपर्छ भनेर उहाँलाई पनि भन्छु र यदि कहीँ उजुरी परेको छ भनेदेखि अथवा डिएसपी हुनुहुन्छ अथवा इन्सपेक्टर हुनुहुन्छ अथवा इन्स हुनुहुन्छ यो भिडियो प्लिज कृपया हेरिदिनु होला र यो भनिसकेपछि तपाईँले बिजी टिभी रङ्गिन टिभी नयाँ शैली र त्यसपछि गएर अर्को चाहिँ के अरे रातो पर्दा भन्ने टिभीमा सर हरि उदासी काण्ड भनेर सर्च गरेर हेर्नुहोस् त्यहाँभित्र म प्रति के के भएको छ के के भइरहेछ होला र मैले बोल्दाखेरि हेडलाइनमा बोलेको त हुँ प्राय प्राय विशेष गरेर हेडलाइनको पनि हेर्नु होला मैले उनीहरूलाई के भनिरहेको छु कसो भनिरहेको छु तर एउटा कुरा चाहिँ जस्तो मैले अघि पनि भने मान्छे दुखेपछि त आइया गर्छन् यार मलाई दुखिरहेको छ त्यतिखेर म आइया गर्दिनँ रिस उठेपछि होइन म मलाई मेरो बर्बाद पाएन म को पर्व म चाहिन्छु म छ्याप छ्याप सिनालदिन्छु भनेर भन्दाखेरि त्यो हुन्छ मलाई त दुखेपछि त आवेग छ मलाई आवेश छ म खरानी भएको छु म जलेको छु मलाई पीडा छ मलाई दुःख छ चा। मलाई चारैतिर तनाव छ भनेदेखि मैले बोल्दिनँ किन बोल्दिनँ त्यस कारणले यी कुराहरू किन बोल्यो त त्यसको रिजन कसैले कसैले हरि उदासीले हामीलाई पिट्न आयो भन्दाखेरि किन पिट्न आयो त त्यसको रिजन हुन्छ होइन त्यसको त रिजन छ नि त बसिरहेको मान्छेलाई मैले गरेर पिट्न गएको लिन हरिजी कुरा बन्द ए भगवान् मैले आवेको कुरा मैले कानुन मैले भने त मैले बोलिसकेँ कानुनभन्दा कानुन भन्दा म मैले दुखेर भनेको के मलाई पीडा हुन्छ कि पीडा हुन्छ कि दुखेर भनेको मैले त्यो आवेशमा आएको होइन म कहिले पनि मैले भने नि प्रत्येक योभन्दा मेरा फरक जस्तो यो त मेरो अहिले आफ्नै घटनामा बोल्नु पऱ्यो मैले अरूको विषयमा बोल्दा पनि पहिला कानुनलाई सिरोधार गर्थेँ मैले कानुन भन्दा माथि हामी कोही पनि छैनौँ कानुनलाई सबैले मान्नुपर्छ तपाईँले पनि मान्नुपर्छ मैले पनि मान्नुपर्छ उहाँले पनि मान्नुपर्छ भनेर बोल्ने व्यक्ति व्यक्तिमै हुँ कानुनको पालन गर्ने व्यक्ति मै हुँ अझ तपाईँलाई मेरो जानकारीमा कुनै दिन अब त्यहाँ तपाईँ यो सधैँभरि जस्तो हुँदैन नेपालमा कानुनको गीत बनाएर त्यसलाई चाहिँ उसमा ल्याउने व्यक्ति मै हुँ यस्ता कानुनका बुदाहरू राखेर कानुन भनेका के हुन् भनेपछि कानुनको पला पालना यसरी गर्नुपर्छ भनेर माफै गर्ने व्यक्ति आज चाहिँ मलाई चाहिँ अब त्यो कानुनदेखि भाग्नुपर्ने डराउनु पर्ने अरे यहाँ अरे यार मैले राष्ट्रलाई मैले घात हुने काम गरेँ कि देशलाई घात हुने काम गरेँ कि प्रधानमन्त्रीलाई गाली गरेँ कि राष्ट्रपतिलाई गाली गरेँ कि देशलाई कुनै पनि हानि हुने काम गरेँ कि त्यो काण्डमा म थिएँ भनेदेखि त म त सो त भागीदार कानुनको मलाई राज्यले कारवाही गर्नुपर्छ होइन भने मेरो व्यक्तिगत मामलामा मा उल्टै ममालाई मा खरानी बनाउने उल्टै मलाई ध्वस्त बनाउने उल्टै उल्टै मलाई एट्याक गर्ने उल्टै चाहिँ म माथि एक्सन लि दुईजना श्रीमती राख्न कसरी पाइन्छ भन्नु त धेरैजना नारीसँग समाजमा समाजको वातावरण त बिग्रिन सक्छ होइन समाजको बात यस्तो हो समाज होइन अब तपाईँलाई यो भन्दै जाँदाखेरि अनौठो होला यहाँ तपाईँ खोतल्दैन हरिदासी मात्र होइन धेरैका दुईवटा तिनवटा श्रीमतीहरू छन् हेर्नुहोस् त्यो साइलेन्समा छन् कतिपय आएको यहाँ देशका वरिष्ठ व्यक्तिहरू के छन् हेर्नुहोस् देशका नाम चलेका व्यक्तिहरूकै छन् देशका ठुला मान्छेहरू के छन् सानातिना त छोडिदिनुहोस् भनेपछि ती कुराहरू गरिराख्दाखेरि हरिदासीको यो कुरो नौलो रहेन मैले खान दिन लाउन दिन सडकमा ल्याएर आएँ दुःख दिएँ पीडा दिएँ घरेलु हिंसा गरेँ ती कुराहरू हो भनेदेखि भोलि समाजमा त्यसले राम्रो सिर्जना गर्दैन राम्रो वातावरण दिँदैन समाजमा त्यसले गर्दैन भनेपछि मैले आफ्नो ढङ्गले मिलाएर राखेँ रा मैले जे खान्छु जस्तो सक्छु होइन जस्तो तातो पानी दिन सकेँ तातो पानी अथवा गुन्द्रुक खान दिने गुन्द्रुक मासु खान दिन सकेँ मासु भनेपछि मैले त्यो ढङ्गले वातावरणमा चाहिँ दुई चाहिँ ब्यालेन्स गरेर राखेँ भने मर्ने जिन्दगी हो एक दिन पर्छ जिन्दगी होइन मर्नुपर्ने जिन्दगी हो त्यस कारणले यो जिन्दगी अब धेरै रहँदैन त्यो जिन्दगी जिन्दगीसम्म म्यानेज गरेर मैले गएँ भने मैले के बिराएँ नि त के बिराएन त मैले होइन मैले त्यो ठुलो अपराधै गरेको राष्ट्रिय स्तरका अपराध गरेको म हत्यारा पनि होइन गुन्डा पनि होइन डाका पनि होइन म चाहिँ कुनै भ्रष्टाचारी पनि होइन भनेपछि म माथि मा किन यत्रो आतंक फैलाउन जरुरी चाहिँ के छ त भनेर भन्न चाहन्छु ठिक छ हरिजी हाम्रो स्टुडियोमा आइदिनु हो कुराकानी गरिदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच <quin> नमस्कार सबैलाई नमस्कार <-san>